नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। सत्ता समीकरण मिलाउन सरकारले ल्याएको विवादित अध्यादेशको चौतर्फी विरोध, राष्ट्रपति भण्डारी गम्भीर अध्ययनमा। नयाँ सरकार गठनका लागि ठूला दलहरूबीच रस्साकस्सी जारी, गठबन्धनको निरन्तरता वा नयाँ समीकरण भन्नेमा अन्यल। विवादका बीच प्रधान न्यायाधीश जबराको कार्यकाल सकियो। 10 महिना अदालत प्रवेश गर्नै नपाई अनिवार्य अवकाश। यमनको गृहयुद्धमा 1.25 लाख मारिएको राष्ट्रसङ्घको आकलन, ज्यान गुमाउनेमा 11,000 बालबालिका। र फिफा विश्वकप फुटबलको पहिलो सेमिफाइनल आज। फाइनल यात्राका लागि अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा हुने। अदालतमा विचाराधीन रहेको मुद्दा पनि फिर्ता लिन सरकारलाई बाटो खोल्ने विवादास्पद अध्यादेश सरकारले शीतल निवास पुर्याएसँगै अब राष्ट्रपति विद्या भण्डारीले के गर्नुहोला भन्ने विषय अहिले चर्चामा छ। कानुनविद मात्रै नभई सत्तारूढ दलभित्रैबाट चर्को विरोध र आलोचना भइरहँदा अध्यादेश स्वीकृत गर्न नहुने अधिकांशको धारणा छ। सरकारले विप्लव समूह, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै यो विषय यति बेला चौतर्फी चर्चा र बहसको विषय बनेको छ। नयाँ संसद बैठकको तयारी सुरु भएकै बेला सत्ताको लेनदेनका लागि अध्यादेश ल्याएको भन्दै प्रतिपक्षबाट मात्र होइन सत्तारूढ दलहरूबाटै विरोध सुरु भएको छ। तर यो अध्यादेश राष्ट्रपतिबाट जारी भएमा टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी मात्र होइन, जिल्ला वा माथिल्लो अदालतबाट ठहर भइसकेका माओवादी नेता कार्यकर्ताका मुद्दा समेत फिर्ता लिन बाटो खुल्नेछ। अध्यादेशमा मुलुकको विद्यमान राजनीतिक प्रणालीसँग असहमत रहेर हिंसात्मक क्रियाकलापमा संलग्न रहेको कुनै पनि राजनीतिक दल वा समूहले शान्तिपूर्ण रूपमा राजनीतिमा आउने प्रतिबद्धता जनाएको छ र सरकारले मुद्दा फिर्ता लिने सहमति गरेको भए त्यस्ता दल वा समूहका नेता कार्यकर्ता विरुद्ध जुनसुकै तहको अदालतमा चलेको विचाराधीन रहेको मुद्दा फिर्ता लिन सक्ने उल्लेख छ। उता कानुनका जानकार र अधिवक्ताहरू पनि सरकारले ल्याएको अध्यादेश नै ठिक नभएको बताइरहेका छन्। सरकारले चाहिँ अध्यादेश जारी गरेर यो संसदको कानुन बनाउने शक्तिलाई अधिकारलाई प्रतिस्थापन गर्न मिल्दैन, त्यसलाई चाहिँ सब्स्टिट्युट गर्न मिल्दैन। त्यसकारण यो आउने संसदको पनि अधिकार क्षेत्रको हस्तक्षेप हो, संसदको आफै पनि अधिकार क्षेत्रको हस्तक्षेप हो र यो एउटा अदालतमा विचाराधीन भइरहेका मुद्दाहरूलाई अब एउटा प्रभावित गर्ने हिसाबले त्यसलाई फिर्ता लिने जुन कुरा आएको छ त्यो कुनै पनि एउटा लोकतान्त्रिक समाजमा त्यो चाहिँ शोभनीय हुँदैन। तर अध्यादेशको मोटिभ के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिले सरकारले जुन मोटिभबाट चाहिँ अध्यादेशको को जुन फौजदारी कानुनलाई परिमार्जन गर्ने हिसाबले ल्याएको छ त्यो चाहिँ विधिसम्मत छैन। राजनीतिक स्वार्थमा अदालतबाट समेत प्रमाणित भइसकेको गम्भीर आपराधिक घटनाका दोषीलाई उन्मुक्ति दिन सरकारले अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्रीको चर्को आलोचना गरेका छन्। अध्यादेश ल्याएपछि कांग्रेसकै नेताहरू विपक्षमा उभिएका छन्। संस्थापनेतर समूहका नेता डाक्टर शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, सांसद प्रदीप पौडेल सार्वजनिक रूपमै पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषद बैठकले पारित गरेको अध्यादेशको विरोध गरिरहेका छन् भने प्रमुख प्रतिपक्षी नेकपा एमाले वर्तमान सरकारमाथि शंका गर्ने प्रशस्त आधारहरू रहेको भन्दै भण्डाफोर गर्ने चेतावनी दिएको छ। वर्तमान सरकार काम चलाउ भएकाले यसलाई अध्यादेश ल्याउने नैतिक अधिकार नरहेको र राजनीतिक समस्या समाधानका लागि कानुन संशोधन गर्नुपर्ने देखिए प्रतिनिधि सभाले निर्णय गर्ने विज्ञहरूको तर्क छ।
त्यसैले नयाँ संसद बैठक बस्ने तयारी गरिरहेकै बेला सरकारले ल्याएको अध्यादेश सत्तासँग जोडिएको सहजै अनुमान लगाउन सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्ताहरू रिहाई गर्ने गरी सरकारले अध्यादेश ल्याएसँगै यसको पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। सरकारले मुलुकको आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ अध्यादेश ल्याएको स्पष्ट पारेको छ। तर सत्तारूढ र प्रतिपक्षबाटै यसको चर्को विरोध भइरहेको छ। मक्सिर 25 गते बसेको मन्त्री परिषदको बैठकले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी अध्यादेश ल्याएसँगै यसको पक्ष र विपक्षमा बहसहरू उठिरहेका छन्। सरकारले मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरण बनाउन अध्यादेश ल्याएको स्पष्ट पारेको छ भने स्वयं सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताले यसको विरोध गरिरहेका छन्। कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अध्यादेशको विरोधमा खुलेरै सरकारको विरोध गरिरहेका छन् भने अन्य नेता कार्यकर्ताहरू पनि यसको विरोधमा देखिएका छन्। अर्कोतर्फ नेकपा एमाले लगायत सत्ता बाहिरका अन्य साना दलहरूले पनि अध्यादेशको विरोध गरिरहेका छन्। यति मात्रै होइन, आम नागरिकहरूले पनि यो निर्णयप्रति असन्तुष्टि जनाइरहेका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले काम चलाउ सरकारले आजीवन कारावासको सजाय बिताइरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी अध्यादेश ल्याउन नहुने बताएका छन्। सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था रहे पनि अहिलेको आजीवन कारावास सजाय भोगिरहेका व्यक्तिहरू छुटाउनकै लागि अध्यादेश ल्याउनुपर्ने आवश्यकता आफूले नदेखेको केसीको भनाइ छ। सबभन्दा पहिला त यो सरकारको स्वरूप केयरटेकर हो। दोस्रो चाहिँ नि भर्खर जनताको जनादेश लिएर नयाँ संसद निर्वाचित भएको छ। त्यो बीचमा चाहिँ नि यो अध्यादेशको किन र कति जरुरी थियो त्यो मैले आफूले पनि बुझेको छैन। र राष्ट्रिय सङ्कटको स्थिति र राष्ट्रमाथि नै चुनौती आउने, देशको सार्वभौमता सर्वोच्चतामाथि चुनौती हो भने जुन बेला पनि सरकारले अर्डिनेन्स ल्याउन सक्छ। तर यो विधेयक ल्याउनु यो अर्डिनेन्स ल्याउनु पर्ने त्यो स्थिति पनि देखाएको छैन। यता नेकपा एमाले पनि आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्ताहरूलाई रिहाई गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाएको छ। संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पर्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको एमाले उपमहासचिव विष्णु रिमालले बताएका छन्। साथै एमाले यसको सशक्त विरोध गर्ने रिमालको भनाइ छ। संविधानको रक्षा गर्छु भन्नेले नै संविधानको भावनालाई नै असर पार्ने गरी यो काम गर्नै हुँदैन थियो। त्यो मन्त्रीमण्डलले निर्णय, मन्त्री परिषदले निर्णय गर्यो भने सुनेका छौँ हामीले। राष्ट्रपति कहाँ पुग्या नपुग्या थाहा छैन, त्यहाँबाट त आएको छैन अहिलेसम्म, मिडियामा आएको छ। त्यस कारणले गर्दा यो काम गर्नु नै गलत हो। पहिला जुनसुकै किसिमको होस्, अहिले यतिखेर अध्यादेश ल्याउनु हुन्न। पहिलो कुरा त अध्यादेश ल्याउने आफैमा गलत काम हो। यो तहको सरकारले ल्याउन मिल्दैन। अहिले यो चाहिँ यो असंवैधानिक हो र संविधान विरोधी काम हो यो। यता सरकारले भने मुलुकको आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ अध्यादेश ल्याएको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको भन्दै सरकारको बचाउ गरेका छन्। मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ। यसरी कामचलाउ सरकारले ल्याएको अध्यादेशको चौतर्फी आलोचना र विरोध भइरहेका बेला सरकार भने यसको बचाउमा लागेको छ। नयाँ संसद बैठक र नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनै लाग्दा सरकार अध्यादेश मार्फत अघि बढ्न खोज्नुलाई सत्ता सहकार्य र कानुनी राज्यको उपहासको कुरामा जोडिएको छ।
त्यस्तै अर्कोतर्फ फौजदारी अभियोगसँग जोडिएका घटनालाई खुद्रा रूपमा समाधान गर्नुभन्दा नयाँ संसदमा विषय प्रवेश गराएर त्यहाँबाटै निकास दिन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। हालै सम्पन्न निर्वाचनमा जनताले कुनै पनि दललाई स्पष्ट बहुमत नदिएसँगै अबको सरकार कसको र कस्तो भन्ने विषयले चर्चा पाइरहेको छ। वर्तमान गठबन्धनका नेताले आगामी सरकारमा पनि गठबन्धनले निरन्तरता पाउने बताएका छन्, तर राजनीतिक चेत भएकाहरू भने गठबन्धनले स्थायित्व नपाउने भन्दै विकल्पको रूपमा कांग्रेस एमालेको संयुक्त सरकारमा जोड दिएका छन्। यसो गर्दा तुलनात्मक रूपमा कांग्रेसलाई फाइदा हुने उनीहरूको तर्क छ। हालै सम्पन्न निर्वाचनमा जनताले कुनै पनि दललाई स्पष्ट बहुमत नदिएसँगै अबको सरकार कसको र कस्तो बन्ला भन्ने विषयले चर्चा पाइरहेकै बेला नेताहरूको दौडधुप जारी छ। वर्तमान सत्ता गठबन्धनभित्रबाटै सरकार बनाउने कसरतमा गठबन्धनकै शीर्ष नेताहरू दौडधुप गरिरहेका छन् भने एमाले पर्ख र हेरको अवस्थामा छ। सत्ता गठबन्धनले सरकार निर्माण गर्दा एकमुष्ट रूपमा प्याकेजमै सहमति गर्ने गरी तयारी थालेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखदेखि संवैधानिक आयोग, संस्थान र कूटनीतिक नियोगसम्मको भागभण्डा मिलाउने तर्खरमा सत्तारूढ दलका शीर्ष नेताहरू देखिएका छन्। संघको सरकार मात्रै होइन, यो प्याकेजभित्र प्रदेशका प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, सभामुख र उपसभामुख समेत पर्ने गर्दछन्। यो भागभण्डा मिलाउन कांग्रेस, माओवादी, नेकपा एस सहितका गठबन्धनका दलहरूलाई त्यति सजिलो भने छैन, किनकि उनीहरूसँग स्पष्ट बहुमत छैन। अर्कोतर्फ साना दललाई समेट्न खोज्दा उनीहरूको बार्गेनिङ ठूलै हुने देखिन्छ। बार्गेनिङ मिलाउन कांग्रेसले ठूला पदहरू गुमाउनु पर्ने हुन्छ। जस्तै प्रधानमन्त्री कांग्रेसले लिए राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख गुमाउनु पर्ने हुन्छ, जुन पद स्थायी हुन्। यस्तै सरकारमै पनि उपप्रधानमन्त्री सहित शक्तिशाली मानिएका पदहरू छाड्नु पर्ने हुन्छ। यसो हुँदा कांग्रेस नेतृत्वको सरकारले काम गर्न सक्दैन र असफलताको भागीदारी हुन्छ, जसले कांग्रेसलाई अर्को निर्वाचनसम्म असर पुग्ने देखिन्छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षको भूमिका खेल्ने एमाले भने सरकार गिराउने रणनीतिका साथ संसदमा उपस्थित हुन्छ। आलोपालो प्रधानमन्त्री बन्ने शर्तमा पहिलो कार्यकाल छाड्न तयार माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमालेको गतिलो हतियार बन्न सक्छन्। यो विगतले पनि स्पष्ट पारेको छ र एमाले अध्यक्ष ओलीले पनि प्रचण्डको कमजोरीलाई राम्रैसँग बुझेका छन्। यसो हुँदा कांग्रेस नेतृत्वको सरकार लामो समयसम्म टिक्दैन र वाम सरकारको सम्भावना बढ्छ, जसले गर्दा कांग्रेसले हाल प्राप्त गर्ने प्रधानमन्त्री सहित सबै पद गुमाउनु पर्ने हुन सक्छ र प्रतिपक्षमा सीमित हुनुपर्ने हुन्छ। अर्कोतर्फ भर्खर उदाएका पार्टी र राष्ट्रिय दल बन्न नसकेको नेकपा एस सत्ताको बार्गेनिङमा सक्रिय नै रहन्छ। उनीहरूको चित्त बुझाउँदैमा सरकारको कार्यकाल टुङ्गिन सक्छ। त्यसैले नेपाली कांग्रेसलाई हालको गठबन्धनको निरन्तरता घाँडो हुन सक्छ। सबै गुमाउनु भन्दा एमालेसँगको सहकार्यमा थोरै गुमाउनु कांग्रेसका लागि हितकर हुने देखिन्छ। यसो गर्दा संसदमा शक्तिशाली बहुमत सहितको 5 वर्षको स्थायी सरकार गठन हुन्छ, जुन स्वयं कांग्रेस र देशको लागि हितकर हुन सक्छ। स्थायी पदहरूको भागभण्डा पनि संवैधानिक परिकल्पना अनुसार हुन सक्छ। अर्कोतर्फ जसरी ठूला दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएको छ, त्यो चिर्न पनि कांग्रेस एमालेको आवश्यकता छ। यसो गर्न सके आगामी निर्वाचनका लागि उनीहरूलाई फाइदाजनक नै हुन्छ र साना दलहरू पनि आफै स्पष्ट कित्ताकाण्ड सहित यी दुई पार्टीभित्र नै विकल्प देख्न सक्ने वातावरण बन्दै जान्छ, जुन संघीय र प्रदेश सरकारमा समेत सहज हुन्छ। हुन त कांग्रेस र एमाले सहकार्य त्यति सजिलो पाटो होइन, तर पनि स्थायित्व र देश विकासका लागि यो विकल्प रोज्नुपर्ने समय आएको उनीहरूले पाएको जनादेशले देखाएको छ भने राजनीतिक स्थिरता, विकास, समृद्धि हुन सक्छ र मुलुकले स्पष्ट दिशा लिन सक्छ। त्यसतर्फ कांग्रेस र एमाले नेतृत्व मात्रै होइन, उनीहरूलाई सल्लाह दिने विज्ञको पनि चेत खोल्नु आवश्यक छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब ग्लोबल भोइस।
निर्वाचनको परिणाम आएसँगै राजनीतिक दलहरूबीच नयाँ सरकार गठनको रस्साकस्सी चलिरहेको छ। कुनै दलको पनि बहुमत नआएको 2 भन्दा बढी दलबीच समीकरण गर्नुपर्ने भएकाले कसले सरकारको नेतृत्व लिने भन्ने निश्चित भइसकेको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं कसको नेतृत्वमा सरकार बनोस् भन्ने चाहना राख्नु भएको छ। कसको बने पनि थिति राम्रो बसोस् भन्ने कुरा हो। यो नै व्यक्ति भनेर त तोक्न त खासै रहर छैन। जो आओस् राम्रोसँग सुशासन व्यवस्थित होस् भन्ने कुरा मात्र हो। जनादेश एकातिर छ, व्यक्ति अर्कोतिर छ। अब इमान्दारी साथ भन्नु पर्दाखेरि मैले त महन्त ठाकुरको नेतृत्वमा सरकार बनेको हेर्न खोजे हो। किनभने यत्रो दिन अब 15-17 वर्ष मन्त्री भएर पनि त्यस्तो अब एउटा स्वच्छ छविको मान्छे अहिलेसम्म प्रधानमन्त्रीका बनेकाहरूमध्ये कोही छैनन्। सब भ्रष्टाचारमा लिप्त भएको तपाईँ मिडियाहरूले नै देखाइरहेका कुरा हो। तर आजसम्म उहाँको बारेमा यस्तो कुनै क्यारेक्टरमा पनि कुनै दाग नभएको यस्तो व्यक्ति मेरो यदि भनाइअनुसार हो भने उहाँको नेतृत्वमा सरकार बनेको म हेर्न चाहन्छु। सबको भलाइ हुने, सबैलाई राम्रो हुने अनि निस्वार्थ कामहरू गर्ने र सबैले अन्यायमा परेहरूको न्याय पाउन पर्ने, गरिबी हट्न पर्ने, रोजगारी पाउन पर्ने अनि महँगी घटाउन सक्ने यस्तो खालको सरकार बन्ने हुन्थ्यो जस्तो लाग्छ मलाई। शेरबहादुर देउबाकै नेतृत्वमा बन्न पर्छ भन्ने चाहिँ हो। तर आजकलको माहौल अनुसार स्वतन्त्र पार्टीको माहौल अनुसार चाहिँ गगन थापाको नेतृत्वमा सरकार बन्नुपर्छ। देखिहाल्नु पर्ला अहिलेका चाहिँ अध्यादेश सध्यादेश के गज्याङ गुजुङ कुराहरू ती जम्मै सत्ताकै लागि हुन्। यो धेरै उपलब्धि केही पनि छैन। यो कसैको एउटाको बन्छ। मैले चाहिँ अहिले चाहिँ भन्नु सरसर्ती हेर्ने हो भने अहिलेको परिप्रेक्ष्यलाई मध्यनजर राख्ने नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्दाखेरि चाहिँ देशमा चाहिँ एउटा शान्ति र अमन चयन चाहिँ हुन्छ कि जस्तो लागेको छ। हामी सरकारको कुरा गर्दैनौँ। अब सरकार यो व्यवस्था कुरा गरिरहँदा न्यायालय कहाँ पुग्यो, यो देशको सभा कहाँ पुग्यो, संसद कहाँ पुग्यो, राष्ट्रपतिको गरिमा कहाँ पुग्यो। त्यही कारण यो सरकारको कुरा नगरौँ, व्यवस्थाले चाहिँ अब चाहिँ परिवर्तन होस् भन्ने चाहन्छु। अरू त्यस्तै हो। जुनैको बने नि खासै राम्रो भएको छैन अहिलेसम्म। अब चाहिँ राम्रो बनोस् भन्ने चाहन्छु। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफू उम्मेद्वार रहेको इलाम क्षेत्र नम्बर 1 को निर्वाचन बदर हुनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट दिनुभएको छ। निर्वाचन अधिकृतले गरेको निर्वाचन परिणाम घोषणा बदर गरी पुनः मतदान गर्नुपर्ने उहाँको माग छ। धाँधली गरी आफ्ना प्रतिस्पर्धीलाई निर्वाचित गराइएको भन्दै खनालले मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएको निवेदनमा उहाँले निर्वाचन आयोग, इलाम क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय, इलामको मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन कार्यालय इलाम, जिल्ला निर्वाचन अधिकारी अनि संघीय संसद सचिवालयलाई समेत विपक्ष बनाउनु भएको छ। यो क्षेत्रबाट खनाललाई हराउँदै नेकपा एमालेका महेश बस्नेत निर्वाचित हुनुभएको थियो। खनालले 23,089 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार बस्नेतले 25,753 मत सहित निर्वाचित हुनुभएको थियो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कार्यकाल आज सकिएको छ। 2075 साल पुस 18 गते पद बहाली भएका राणाको कार्यकाल आज सकिएको हो। विभिन्न आरोह र अवरोहका बीच सर्वोच्चको कार्यकाल सकेका चोलेन्द्रले 10 महिना लामो महाभियोग खेप्नु पर्यो। तर यसको टुङ्गो नलाग्दै उहाँले आज अनिवार्य अवकाश प्राप्त गर्नुभएको छ। 2075 पुस 18 गते सर्वोच्च अदालतको बागडोर सम्हालेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कार्यकाल मङ्सिर 27 मंगलबार सकिएको छ। झण्डै 3 वर्ष 11 महिना 9 दिन सर्वोच्चको नेतृत्व गर्ने अवसर पाएका राणाको कार्यकाल विवादका बीच सकिएको हो। करिब 4 वर्षीय कार्यकाल पूरा गरेका राणा आफ्नै भाइ गोपाल हमाललाई सांसद बनाउन डिल गर्नेदेखि संसद विघटन र महाभियोग जस्ता कामले चर्चामा रहिरहे। 2077 पुस 5 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सो कदम विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा सुनवाई गर्दै चोलेन्द्र शमशेर राणा सम्मिलित संवैधानिक इजलासले फागुन 11 मा संसद विघटनलाई बदर गरेको थियो।
2078 जेठ 8 मा प्रधानमन्त्री केपी शर्मा ओलीले नै दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। उक्त कदमका विरुद्ध पनि चोलेन्द्र शमशेर राणा सम्मिलित संवैधानिक इजलासले नै असार 28 मा उल्टाएर प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै तत्कालीन विपक्षी दलका नेता एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेको थियो। उक्त इजलासमा प्रधान न्यायाधीश राणाका अतिरिक्त अन्य न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई थिए। लोकतान्त्रिक मुलुकमा सर्वोच्च अदालतले नै प्रधानमन्त्री सिफारिस गरेको घटना नेपालमा पहिलो थियो, जसमा न्यायपालिकाले व्यवस्थापिका र कार्यपालिकामा सिधै हस्तक्षेप गरेको भन्दै उनको विरोध समेत भएको थियो। त्यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 95 सांसदले हस्ताक्षर गरी 2078 फागुन 1 गते संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। नेपालको संविधान अनुसार उनी तत्कालीन निलम्बित भएपछि कायममुकाम प्रधान न्यायाधीशको जिम्मेवारी सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले पाएका थिए। राणाले भ्रष्टाचार संस्थागत गरेको, बिचौलिया खडा गरी मुद्दामा सेटिङ गरेको, कार्यकारी शक्तिमा हिस्सेदारी खोजेको लगायतका 21 वटा आरोप संसदमा पेश गरिएको र महाभियोग प्रस्ताव उल्लेख गरिएको थियो। त्यसपछि नेपाल बार एसोसिएसन र पूर्व न्यायाधीश एवं प्रधान न्यायाधीशका विभिन्न समूहले राणामाथि महाभियोग लगाउनु पर्ने आवाज उठाउँदै आएका थिए। त्यसका विरुद्ध 2078 कार्तिकदेखि विभिन्न प्रकारका आन्दोलन र दबावमूलक कार्यक्रम गर्दै आएका थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि राणाको नेतृत्व अस्वीकार्य भनी महिनौसम्म इजलास बहिष्कार गरेका थिए। त्यस्तै 2078 फागुन 22 गते प्रतिनिधि सभाले महाभियोग प्रस्तावबारे छानबिन गर्न 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो। तर सदनले लामो समयसम्म औपचारिक रूपमा छानबिन अगाडि बढाउन नमिल्ने गरी प्रस्ताव आफैसँग राख्यो। साउन 22 मा सदनले समितिमा पठाउने निर्णय गर्यो र भदौ 1 मा पहिलो बैठक बसी समितिले काम थालेको थियो। समितिले 43 वटा प्रश्न केन्द्रित भएर राणाको बयान लिएको थियो। यसरी महाभियोग प्रस्ताव दर्ता भएर संसदीय कठघरामा बयान दिन जाने राणा हालसम्म एकमात्र प्रधान न्यायाधीश हुन्। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले राणा विरुद्ध महाभियोग लगाउनु पर्ने बहुमत सदस्यको निष्कर्ष सहित प्रतिवेदन संघीय संसद सचिवालयमा बुझाए पनि असोज 1 गते मध्यरातीबाट प्रतिनिधि सभाकै कार्यकाल सकिएकोले प्रतिवेदन संसदमा निर्णयार्थ पेश हुन भने पाएन। त्यसपछि मङ्सिर 19 मा संसद सचिवालयले पत्र काट्दै राणा सर्वोच्च फर्किन सक्ने भन्दै पत्र पठाएको थियो। तर नेपाल बार एसोसिएसनका अधिवक्ताहरूले सर्वोच्च अदालत परिषदमा धरना दिएपछि राणा सर्वोच्च पुग्न सकेनन् र उनको कार्यकाल निजी निवास बालुवाटारबाटै सकियो। उनी महाभियोग पार नलाग्दै कार्यकाल सकिने एक्ला प्रधान न्यायाधीश समेत बनेका छन्। यसअघि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग लागेको थियो र उनी पदमुक्त भएकी थिइन्। खानदानी राणा परिवारका राणा प्रधानमन्त्री वीर शमशेरका चौथो पुस्ताका सन्तान हुन्। राजनीतिक पृष्ठभूमि भएका चोलेन्द्र राजनीतिमा नलागेर नेपालको न्याय क्षेत्रमा प्रवेश गरेका थिए। न्यायाधीश हुनु पूर्व चोलेन्द्र 2053 वैशाख 1 गते तत्कालीन पुनरावेदन अदालतको अस्थायी न्यायाधीशमा नियुक्ति भएका थिए। त्यसका अलावा चोलेन्द्र 2071 जेठमा सर्वोच्च अदालतको स्थायी न्यायाधीश बनेका थिए। त्यसबेला संसदीय सुनवाई समितिमा तत्कालीन एमाले र माओवादीले राणाको विपक्षमा मत दिएका थिए। विभिन्न आरोह र अवरोहका बीच आफ्नो कार्यकाल सकेका चोलेन्द्रको स्थानमा अब सर्वोच्चमा कसले स्थान पाउँछ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदमा पर्याप्त छलफल बिना कानुन निर्माण गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले महत्त्वपूर्ण विधेयकलाई नियम निलम्बन गरेर बिना छलफल पारित गरिने गरेको भन्दै संसदको भूमिकाप्रति प्रश्न उठाउनु भएको हो। उहाँले बिना छलफल पास भएको विधेयकले कानुनी तत्त्व ग्रहण गर्न नसक्ने समेत बताउनु भयो। आफ्नै कुरा अल्पमतमै परे पनि संसदले आफ्नो कुरा राख्न छाड्न नहुने उहाँको भनाइ छ। विधेयकको जब पारो आउँछ तब नियम निलम्बन गरेर बिना छलफल पास गरिन्छ। मलाई के भने यो चाहिँ विधेयकी संस्था भनेको डेलिबरेटिभ हाउस हो कि छलफल गर्ने संस्था हो। यहाँ चाहिँ अल्पमत हुन्छ बहुमत हुन्छ थाहा छ नि। बहुमतवालाले पास गरे पास हुन्छ नत्र पास हुन्न भन्ने कुरा थाहा छ। त्यसो भए अल्पमतका मान्छेले कुरा नगरे पनि भयो, बहुमतका मान्छेले पेरे पनि भयो। त्यो होइन। छलफल नगरिकन पास भएको कानुनलाई पनि कानुन भन्नुपर्छ र त्यसले पनि कानुन तत्त्व त्यसले ग्रहण गर्छ र मलाई दुःख त्यहाँनिर लाग्छ। बरु कानुन नबनाउनु तर छलफल नछोड्नु, छलफल नगरिकन कानुन नबनाउनु।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संसदलाई क्षमतावान बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले हरेक द्वन्द्वको समाधान संसदबाटै हुनुपर्ने भन्दै कानुनी राज्यलाई संस्थागत गर्नुपर्नेमा जोड दिनुभयो। यता सांसदहरूले संसदमा कानुन निर्माण गर्ने विषयमा सरकारबाट नै चुनौती रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा सांसदहरूले कानुनी शासनको प्रबन्धन गर्न कानुन निर्माण गर्ने विषयलाई सरकारबाट नै चुनौती हुने गरेको बताएका हुन्। सरकारमा जाँदा सांसदले संविधान नमान्ने गरेको पनि उनीहरूको आरोप छ। कार्यक्रममा राष्ट्रिय सभाका सांसद प्रकाश पन्तले संसदमा कानुन बनाउने विषयमा सांसदलाई सरकारले नै समस्या पार्ने गरेको उल्लेख गर्नुभयो। हाम्रो अधिकार कार्यान्वयन गर्ने ऐनहरू संसदमा छलफलै 1 मिनेट पनि छलफल नगरिकन फटाफट पास भयो। हामी त्यति बेलाका सांसदहरूले हामी त्यो त विरोध गरेको भएन, नियम निलम्बन पनि नगरौँ, त्यहाँ हाम्रो अधिकार खोजिया छ, त्यहाँ अधिकार त्यहाँ गडबड भएको छ, यो चाहिँ मौलिक हक सम्बन्धी फेरि जनताको अधिकार हो, यसलाई छलफल हुनुपर्छ भनेर बजेट तयार हुनुहुन्छ। म यहीँ छु। हामीले थुप्रै संशोधन पनि राख्यौँ, तर त्यहाँ नम्बर अफ पार्लियामेन्टले काम गर्यो। त्यस्तै राष्ट्रिय सभा सांसद अनिता देवकोटाले संसद छलेर सरकारले अध्यादेश ल्याउँदा मुलुकलाई राम्रो नगर्ने बताउनुभयो। उहाँले संसदमा विभिन्न विधेयकमा छलफल गर्नुभन्दा अगाडि नागरिकहरू बीचमा पनि छलफल गर्ने काम गर्नुपर्ने भन्दै यसो हुन नसकेको उल्लेख गर्नुभयो। हो भनेर नागरिकलाई त्यो अनुभूति भएको अवस्था छैन। त्यसैले अहिले जब ड्राफ्ट भएर विधेयक आइसकेर संसदमा दर्ता हुन्छ र सदनमा गइसकेर छलफल हुने बेला अनि गुटी विधेयक उदाहरणै लिउँ, अनि तर्का के अरे जुलुस नाराबाजी आदि गरेर त्यो विधेयक हाम्रो पक्षमा छैन है भन्ने कुराहरू छ। त्यसैले विधेयक निर्माण गर्ने बेला प्रक्रियामै पहिले कस्तो विधेयक आवश्यक छ भन्ने कुराहरूमा नै हामीले पहिले यसबारेमा चासो लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै अर्का सांसद बद्री पाण्डेले सांसद हुँदा संसदमा देशको हितमा बनाएका कामको बारेमा जनतालाई जानकारी दिन जरुरी रहेको बताउनुभयो। उहाँले संसदमा अनुभवी व्यक्ति जान आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। मेच्योर्ड हुने, परिष्कृत हुने एउटा थलो। मलाई के लाग्छ भने नयाँ गएका सांसदले केही समय त सिक्नै समय लाग्छ, प्र्याक्टिस बुझ्नै समय लाग्छ। सांसद पाण्डेले सांसदहरूलाई विधायकको रूपमा कानुन बनाउने वातावरण बनाउन आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले गरेको निर्णयलाई लिएर कतै ताली त कतै गालीका श्रृङ्खला चल्न थालेका छन्। विगतका दिनमा राजनीतिक दलले आश्वासन मात्र देखाएर केही काम नसकेको भन्दै शाहले गरेका कामप्रति धेरैले समर्थन गरेका छन् भने कसैले मानवीय संवेदना र परिस्थितिलाई नबुझी हठात कदम चाल्ने गरेको भन्दै आलोचना समेत गरेका छन्। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयलाई लिएर पक्ष र विपक्षमा आवाजहरू उठ्न थालेका छन्। काठमाडौँको फोहोर व्यवस्थापनबाट काम सुरु गरेका मेयर बालेनले फुटपाथ मिच्नेदेखि र अतिक्रम गरी बनाइएका भौतिक संरचना भत्काउने कामलाई तीव्रता दिएसँगै चौतर्फी समर्थन पाएका थिए। तर टुकुचा खोला उत्खनन कार्य र सुकुम्बासी बस्ती हटाउने कार्य अगाडि बढाएसँगै उनीमाथि केही विरोधका आवाज पनि उठ्न थाले। विशेष गरी मेयर बालेनले केही दिन अगाडि थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन कार्य सुरुवात गरेसँगै उनको विरोध सुरु भएको छ। यद्यपि कतिपय व्यक्ति, पार्टी र संघ संस्थाले बालेनको कामको आलोचना गरे पनि धेरैले भने उनको समर्थन गरेका छन्। महानगरले जुन किसिमको अहिले फुटपाथबाट हटाउने र सुकुम्बासी हटाउने जुन कार्यक्रम ल्याएको छ, अब यो 100% ठिक हो र यो गर्न पनि पर्छ। अब सुकुम्बासीका नाउँमा अरू धनीमानीहरू अन्तजग्गा हुने बसेका छन्, तिनका विषयमा छानबिन गर्नुपर्छ र वास्तविक सुकुम्बासीको व्यवस्था गर्नु पनि पर्छ र सार्वजनिक ठाउँबाट चाहिँ हटाउन लागेको कुरो एकदम ठिक छ र यो म चाहिँ यो नगरपालिकाको विषयमा समर्थन गर्छु। र फुटपाथमा पनि ज्यादै हिँड्न नपाउने, ज्यादै अब असुविधा थियो र यो हटाउनु उचित छ। तर काम गरेर खानेहरूलाई नगरपालिकाले ठाउँको व्यवस्था गरेर काहीँ त्यस्तै उपयुक्त ठाउँ खोजेर काम गर्ने ठाउँ चाहिँ दिँदा राम्रो हुन्छ, तर हटाउन चाहिँ नराम्रो होइन। यो जुन कार्यक्रम जुन अहिले गर्न लागेको छ नि, यो कुरो सरासर एकदम राम्रो छ।
खास गरी सड़कमा व्यापार गर्ने व्यापारी र थापाथली स्थित सुकुम्बासीहरूले उनको चर्को आलोचना गरेका छन्। वैकल्पिक व्यवस्था बिना थालिएको भन्दै उनीहरूले बालेनको विरोध गरेका छन्। महानगरले गरेको कार्य एकदम ठिक छ, तर हुँदै पनि अलिक त गल्ती छ। के गल्ती छ भन्दाखेरि त्यो सुकुम्बा अछुलो परेको छ हैन, अछुलो परेको छ र यो काठमाडौँको सहर ठाउँमा आएर सार्वजनिक जग्गा त्यसरी च्यापेर बस्न चाहिँ पाइँदैन। पटक भने हो फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने कुरा स्वयं सिद्ध तथ्य हो। यो यसमा केही भनिनुपर्ने जरुरी नै होइन। फुटपाथ भनेकै हिँड्नको लागि हो नि, पैदल यात्राको लागि हिँड्न बनायो होइन फुटपाथ भने, व्यवसाय गर्न बनाएको होइन नि। अनि त्यसैले मिल्दै नमिल्ने कुरालाई खुला मञ्च देखि भनेको खुला मञ्चमा या तपाईँ खाली ठाउँ देख्ने बित्तिकै खाली गर्छ मैले घर बनाइदिएँ भन्न पाइँदैन। सबैले आफ्नो व्यवसाय आफूले चलाउने हो। त्यसैले तपाईँले अनधिकृत रूपमा तपाईँले नि गर्नुभएको छैन, मैले नि गरेको छैन, उहाँहरूले नि गर्नुहुन्न। त्यसको लागि भनेको अब खाली छ या बस्न पाउनुपर्छ भन्ने अधिकारै भएन। यसरी स्वतन्त्र चुनाव जितेका बालेनलाई केही दल र दलसँग आबद्ध रहेका व्यक्ति वा संस्थाले आलोचना गर्ने गरेको पाइन्छ। यद्यपि उनको कामलाई लिएर धेरैले समर्थन गरेका छन्। त्यस्तै मेयर बालेनले जति लोकप्रियता कमाएका छन् त्यसलाई अझ सशक्त बनाएर समग्र महानगरको सुन्दरता र विकासका लागि योजनाबद्ध रूपमा अगाडि बढ्ने देखिएका केही असन्तुष्टि पनि समाधान गर्दै अघि बढ्नुको विकल्प छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। संयुक्त राष्ट्र संघले यमनको गृहयुद्धमा 11,000 भन्दा बढी बालबालिकाको मृत्यु भएको जनाएको छ। करिब 8 वर्ष अघिदेखि चर्किएको युद्धको क्रममा 11,000 भन्दा बढी बालबालिका मारिएको संयुक्त राष्ट्र संघले जनाएको हो। युनिसेफका कार्यकारी निर्देशक क्याथरिन रसेलले रोकथाम गर्न नसकिने रोग वा भोकमरीबाट मृत्यु हुने बालबालिकाको संख्या झन बढ्न सक्ने बताएका छन्। 5 वर्ष मुनिका झण्डै 22 लाख यमनी बालबालिका कुपोषित भएका छन् भने उनीहरू मध्ये धेरै जसो हैजा तथा दादुरा रोगको चरम जोखिममा रहेका छन्। सन् 2014 मा यमनको कमजोर सरकार र हुती विद्रोही बीच लडाई सुरु भएको थियो। त्यसको 1 वर्षपछि साउदी अरेबिया र 8 अन्य अरब देश सहित अमेरिका, बेलायत र फ्रान्सले हुती विरुद्ध हवाई हमला थालेपछि द्वन्द्व चर्किएको हो। लामो समयदेखि जारी युद्धमा यमनमा 1,10,000 भन्दा बढी मानिसले ज्यान गुमाएको संयुक्त राष्ट्र संघले आकलन गरेको छ। राष्ट्र संघले यमनमा युद्ध विरामका लागि पटक पटक आग्रह समेत गर्दै आएको छ। भारतको अरुणाचल प्रदेश स्थित तवाङमा भारतीय र चिनिया सैनिक बीच झडप भएसँगै दुई देशबीच विवाद चर्किएको छ। चिनिया घुसपैठलाई भारतीय सेनाले रोक्ने क्रममा भएको उक्त झडपमा 6 जना सैनिक घाइते भएको भारतीय पक्षले जनाएको छ। चिनिया सेनाको घुसपैठ र आफ्ना सेना घाइते भएको कुरालाई लिएर भारतीय संसदमा समेत विवाद चर्किएको छ। भारतको अरुणाचल प्रदेश स्थित तवाङमा भारतीय र चिनिया सैनिक बीच भएको झडपमा 6 भारतीय सैनिक घाइते भएको समाचार बाहिरिसँगै भारतीय संसदमा विवाद चर्किएको छ। गत शुक्रबार भएको उक्त झडप चिनिया घुसपैठका कारण भएको र आफ्ना 6 सैनिक घाइते भएको भारतीय पक्षले जनाएको छ भने चिनिया पक्षबाट भने यसको औपचारिक पुष्टि गरेको छैन। घाइते भारतीय सैनिकहरूको गुवाहाटी स्थित सैनिक अस्पतालमा उपचार भइरहेको छ। दुवै देशले आफ्नो भूमि रहेको दावी गर्ने यो क्षेत्रको 17,000 फिटको उचाइमा दुई देशका सेनाबीच झडप भएको हो। भारतीय भूमिमा 300 चिनिया सैनिक घुसपैठको प्रयास भएपछि सो झडप हुन पुगेको भारतको दावी छ। यो घटनापछि भारतीय संसदमा विवाद चर्किएको छ। कांग्रेस आई लगायतका विपक्षी दलले यस विषयमा संसदमा विरोध गरेका छन्। उनीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारत सामु झुकेको भन्दै आलोचना गरेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले मंगलबार राज्यसभा र लोकसभा दुवै सदनमा उक्त विषयमा जवाफ समेत दिएका छन्। दुवैतर्फ झडप भए मानवीय क्षति नभएको भन्दै उनले क्षेत्रीय कमान्ड बीच वार्ता भएको समेत बताएका छन्। तवाङ क्षेत्रमा दुवै देशको दावी। यो क्षेत्रमा दुवै देशले आफ्नो भूमि दावी गर्दै आएका छन्, जुन विवाद सन् 2006 देखि नै जारी छ। यसअघि 15 जुन 2020 मा लद्दाखको लगलवान उपत्यकामा दुवै देशका सैनिक बीच झडप हुँदा 20 भारतीय सैनिकको मृत्यु भएको थियो भने चिनिया तर्फका पनि 4 जनाको मृत्यु भएको पुष्टि भएको थियो।
त्यस्तै सन् 2021 को अक्टोबर महिनामा पनि याङसेत र बुमला पास नामक स्थानको बीचको क्षेत्रमा चिनिया जनमुक्ति सेनाका 200 जवान भारतीय भूमिमा प्रवेश गरेर बैंकरलाई नष्ट गर्न खोजेको पनि बताइएको थियो। भारत र चीनको विवादित भूभागमा अरुणाञ्चलमा हाल भएको नियन्त्रण रहेको छ। त्यस्तै सन् 2021 को अक्टोबर महिनामा पनि याङसेत र बुल्ला पास नामक स्थानको बीचको क्षेत्रमा चिनिया जनमुक्ति सेनाका 200 जवान भारतीय भूमिमा प्रवेश गरेर बङ्करलाई नष्ट गर्न खोजेको पनि बताइएको थियो। भारत र चीनको विवादित भूभाग अरुणाञ्चलमा हाल भारतको नियन्त्रण रहेको छ। उक्त क्षेत्रलाई चीनले दक्षिणी तिब्बत भन्दै दाबी गरिरहेको छ। चीन किन तवाङ क्षेत्र कब्जा गर्न चाहन्छ? अरुणाञ्चलको प्रदेशलाई नै तिब्बतको हिस्सा भन्दै चीनले दाबी गर्ने गर्छ। यस स्थानमा सन् 1962 को भारत चीन युद्धदेखि नै चीनको नजर छ। त्यतिखेरदेखि नै चीनले उक्त भाग नियन्त्रणमा लिन खोजिरहेको छ। तवाङ भारतको कमजोर कडी हो जसले भारतलाई सधैँ सताइरहन्छ। भारतमा अंग्रेजहरूले शासन चलाउँदा तिब्बत र भारत बीच मैकमाहोन रेखा कोरिएको थियो। तर सन् 1947 मा बेलायती उपनिवेशको अन्त्य भएर भारत स्वतन्त्र भएपछि चीनले तिब्बतका विभिन्न भागमा दाबी गर्न थाल्यो। सन् 1949 मा जनगणतन्त्र चीन स्थापित भएपछि चीनले केही समयभित्र तिब्बत नियन्त्रणमा लियो। अरुणाञ्चल प्रदेशलाई चीनले दक्षिण तिब्बत भन्ने गरेको छ र त्यसमा चीनको दाबी रहने बताइरहेको छ। ग्लोबल टेलिभिजन एचडी को लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब पालो स्पोर्ट्स न्यूजको। कतारमा जारी फिफा विश्वकप 2022 को पहिलो सेमिफाइनल खेल आज हुँदैछ। विशेष गरी उपविजेता क्रोएसिया र 2 पटकको विश्वविजेता अर्जेन्टिना बीच प्रतिस्पर्धा हुन लागेको हो। आज राति हुने दुवै टिम जित निकाल्दै फाइनलमा स्थान बनाउने लक्ष्यका साथ मैदानमा उत्रिनेछन्। सुपरस्टार खेलाडी लियोनल मेसीको कप्तानी रहेको अर्जेन्टिना र लुका मॉड्रिकको कप्तानीमा रहेको क्रोएसिया बीचको खेल निकै रोचक हुने देखिएको छ। यसैगरी राष्ट्र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप 2022 अन्तर्गत सेमिफाइनल खेलमा आज साबिक उपविजेता क्रोएसिया र 2 पटकको विश्वविजेता अर्जेन्टिना बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार राति 12:45 सुरु हुनेछ। क्वार्टर फाइनलमा पेनाल्टीमा भाग्यशाली बनेका यी 2 टिम एक अर्कालाई पराजित गर्दै फाइनलमा स्थान बनाउने दाउमा हुनेछन्। अर्जेन्टिनी कप्तान लियोनल मेसी र क्रोएसियन कप्तान लुका मोड्रिकका लागि यो खेल निकै महत्त्वपूर्ण हुनेछ। अर्जेन्टिनाका लागि क्वार्टर फाइनलमा नायक बनेका इमिलियानो मार्टिनेज र कप्तान मेसी प्रमुख हतियार हुनेछन् भने क्रोएसियाका लागि कप्तान मोड्रिक प्रमुख हतियार हुनेछन्। सन् 1978 र 1986 मा विश्वकपको उपाधि हात पारेको अर्जेन्टिना दशकौंदेखिको उपाधि भोग मेटाउने मनसायमा छ। कप्तान मेसीकै भनाइलाई आधार मान्ने हो भने अर्जेन्टिना यसपटक उपाधि जित्नकै लागि कतार गएको हो। अर्कोतर्फ अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिन लागेका मेसीका लागि यो विश्वकप निकै महत्त्वपूर्ण हुनेछ। यसअघि अर्जेन्टिना 2014 को विश्वकप फाइनलमा जर्मनीसँग 1 गोलको हारले उपाधि उचाल्न वञ्चित भएको थियो भने 2018 को विश्वकपमा फ्रान्ससँग सेमिफाइनलले 4-3 को हार बेहोर्दै बाहिरिएको थियो। यता पेनाल्टीमा निकै भाग्यशाली रहँदै आएको क्रोएसिया अर्जेन्टिनालाई पेनाल्टीसम्म पुर्याएर जित निकाल्ने रणनीतिमा हुनेछ। क्वार्टर फाइनलमा 5 पटकको विश्वकप विजेता ब्राजिललाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। यसअघि क्रोएसिया 1998 मा पहिलो पटक तेस्रो स्थान हासिल गरेको थियो। विश्वकपमा क्रोएसियाका पछिल्ला 6 नकआउट खेलमध्ये 5 अतिरिक्त समयमा गएका छन् र जसमध्ये 4वटा पेनाल्टीमा निर्णय भएको छ। क्रोएसिया आफ्नो अन्तिम 11 अन्तर्राष्ट्रिय खेलमा अपराजित रहेको छ। युरो 2020 यता सबै प्रतियोगितामा आफ्नो अन्तिम 21 खेलमध्ये क्रोएसियाले 1 खेलमा मात्रै हार बेहोरेको छ। अर्जेन्टिना र क्रोएसियाको खेल हेर्न विश्वभरिका फुटबल समर्थक आतुर रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। यति बेला कतारमा जारी विश्वकपले सबैको ध्यान तानेको छ, जसको प्रभाव नेपालमा पनि प्रत्यक्ष रूपमा परेको छ। अचेल चोक चोकमा ठुलो पर्दामा फुटबल हेर्ने र मनोरञ्जन लिने युवा युवतीको संख्या बाक्लो देखिन्छ। साँझ र बिहान फुटबल प्रशिक्षणमा व्यस्त हुने प्रशिक्षक र खेलाडी समेत राति अबेरसम्म खेल मैदानमै फुटबल हेरिरहेका हुन्छन्। एक रिपोर्ट। धनगढी 12 जुगेडा गाउँमा फुटबल प्रशिक्षणसँगै खेलाडीहरूलाई देश विदेशको खेल पनि देखाइने गरिन्छ। फुटबलको महाकुम्भ विश्वकप चलिरहेका बेला स्थानीय युवा क्लबले सर्वसाधारण र खेल प्रेमीहरूलाई
ठूलो पर्दामै खेल देखाउने गरेको छ। यो चाहिँ जुगडा भनेको चाहिँ पहिलेदेखि नै फुटबलमा एकदमै हुन्छ नि, धेरै मान्छेहरू यसमा चाहिँ फुटबल लागेका मान्छेहरू छन्, फुटबलप्रति क्रेजी फ्यानहरू रहेको ठाउँमा जुगडा भनेको पक्कै सबैलाई थाहा नै छ। त्यसैले चाहिँ हामीले अब युवाहरू मिलेर हरेकचोटि गर्ने गर्छौँ। यो पटक पनि केही गर्नुपर्छ, युवाहरू मिलेर एउटा जमर्को गरौँ, यहीँ बसेर सबैजना हेर्ने वातावरण बनाऊ भनेर चाहिँ गरेका थियौँ। त्यसमा चाहिँ मनोकामना क्लबले एकदमै ठुलो सहयोग गरेको छ, धन्यवाद भन्न चाहन्छु। खेलाडीसँगै फुटबल फ्यानहरू पनि गेम सुरु हुने बित्तिकै खेल मैदान पुगेका हुन्छन्। चिसो मौसम र निन्द्राको कुनै प्रवाह नगरी व्यस्त हुन्छन्। जब खेल सुरु हुन्छ उनीहरू पनि प्रोजेक्टर तयार गरी बसिहाल्छन् खुला मैदानमै। विश्वकप सुरु भएदेखि नै हरेक खेल नटुटाइकन फुटबल हेरिरहेका हुन्छन्। युवाहरू आफ्नो समर्थन समूह जुटाउँदै रातिको खेल हेर्छन्। समर्थनका लागि आफ्नो समूहको हुटिङ हुन्छ। अहिले गाउँ नै फुटबलको माहौलले तातेको छ। थिएन यस्तो, पहिला थिएन यस्तो हेर्नलाई हामी मोबाइल हाम्रो आफ्नो टिभीमा हेर्नु पर्थ्यो, तपाईँ बजारमा फिल्म हलमा के अरे एसटिएसमा हेर्न जानु पर्थ्यो। आज आफ्नो प्रत्यक्ष आफ्नै घर अगाडि हेर्न पाइयो, यसले गर्दा धेरै खुसी लागेको छ हजुर। फिफा विश्वकप कतार 2022 कतारमा जारी छ। फुटबल प्रतियोगिता भइरहेको छ, तर त्यहाँ जान सक्ने सबैको अवस्था हुँदैन। त्यही गाउँमा सबै रमाइलो गरेर फुटबलको आनन्द लिने गरेको फुटबल प्रेमी अनिल बेलम्पाके मगर बताउँछन्। प्राय सबै प्रतियोगिता नेपाली समय अनुसार राति हुने भएकाले पनि चिसोको प्रवाह नगरी सबैलाई खुला मैदानमै सामूहिक फुटबल हेर्ने व्यवस्था मिलाइएको छ। एउटा आफैमा पनि प्रतिष्ठित क्लब हो, यो सुदूरपश्चिममा नै एउटा ख्याति प्राप्त क्लब पनि हो र विश्वकप भनेको जो एउटा आफैमा चाहिँ एउटा एकदमै फुटबल क्षेत्रमा चाहिँ एकदमै ठुलो कुरा हो। अनि त्यति यो अवसरलाई चाहिँ यो सम्पूर्ण यो खेलप्रेमीहरूलाई चाहिँ खेलाडी अनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ यसरी एकजुट बनाएर मनकामना युवा क्लबले चाहिँ यो मनकामना युवा क्लबको खेल मैदान बाहिर यसरी प्रोजेक्टर लगाएर यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई यो खेल देखाइदिनु भएकोमा यहाँ यो क्लब भएका सम्पूर्ण पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबै आफ्नो मनपर्ने खेलाडीको खेल हेर्न बुढादेखि युवा युवतीहरू एकै ठाउँमा जम्मा हुन्छन्। आफ्नै गाउँघरमा उनीहरूले विश्वकपको आनन्द लिइरहेका छन्। उनीहरूले क्लबको मैदानमै विश्वकपमा सहभागी सबै राष्ट्रको झण्डा समेत टाँगेर रङ्गी चङ्गी बनाएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता समीकरण मिलाउन सरकारले ल्याएको विवादित अध्यादेशको चौतर्फी विरोध, राष्ट्रपति भण्डारी गम्भीर अध्ययनमा। नयाँ सरकार गठनका लागि ठूला दलबीच रस्साकस्सी जारी, गठबन्धनको निरन्तरता वा नयाँ समीकरण भन्नेमा अन्यल। विवादै विवाद बीच प्रधान न्यायाधीश जबराको कार्यकाल सकियो, 10 महिना अदालत प्रवेश गर्नै नपाई अनिवार्य अवकाश। यमनको गृहयुद्धमा 1.25 लाख मारिएको राष्ट्रसङ्घको आकलन, ज्यान गुमाउनेमा 11,000 बालबालिका। र फिफा विश्वकप फुटबलको पहिलो सेमिफाइनल आज, फाइनल यात्राका लागि अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।